नमस्कार, वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। तपाईँ हेर्दै हुनुहुन्छ, यहाँलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रजिता यहाँहरूलाई फेरि पनि अर्को एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु। मैले हरेक दिन यहाँहरूलाई घर आएर भिडियोहरू पस्कदै आएको छु। घरमा नै बसेर किचनको सामग्रीहरूबाट कसरी तपाईँको सुन्दरतालाई निखार ल्याउन सक्नुहुन्छ, कसरी आफूमा चाहिँ भएको सुन्दरतालाई घरभित्रकै सामग्रीहरूबाट बिना साइड इफेक्ट चाहिँ निको पार्न सक्नुहुन्छ। चाया पोथो, डन्डी फोर हेयर, त्यस्तै गरेर हेल्थसँग रिलेटेड कुराहरू पनि म गर्ने गर्छु। आज पनि म तपाईँ लाई धेरैजनाले मलाई लेखेर पठाउनु भएको छ, मेरो कपाल झर्ने समस्या ज्यादा छ, मेरो कपाल तालु खुले भइसक्यो, मैले के गर्ने, होइन? सो यहाँहरूको समस्यालाई ध्यानमा राखेर मैले आजको भिडियो तयार गरेको छु। आज हामी पानको पत्ता, तेजपत्ता, त्यस्तै गरेर हिबिकस, घन्टी फुलको पत्ता र नरिवलको तेलबाट घरमा एउटा तेल बनाउनेछौँ। र यो तेल यहाँले हप्तामा चाहिँ 3 पटक 4 पटकसम्म युज गर्न सक्नुहुन्छ। यसले तपाईँको कपाल झर्न पनि रोक्छ, कपाललाई सिल्की पनि बनाउँछ, कपाल नयाँ कपाल उमार्ने पनि काम गर्छ। आउनुहोस्, यो भिडियो म यहाँलाई चाहिँ देखाउँदैछु कसरी यो तयार गर्न सकिन्छ। म तपाईँलाई किचनतर्फ लिएर जानेछु। त्योभन्दा अगाडि यहाँलाई म आग्रह गर्न चाहन्छु, यहाँलाई मेरो भिडियोहरू कस्तो लाग्छ मनपर्छ भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र माथि घन्टी चिन्ह देखाएको छ, त्यहाँ क्लिक गर्न सक्नुहुन्छ, जसले गर्दा मैले पस्किएका भिडियोहरू यहाँले पहिला नै हेर्न पाउनुहुनेछ। सो आउनुहोस्, आज कपाल झर्न रोक्नुको लागि म यहाँलाई चाहिँ एउटा भिडियो तयार गर्दैछु। सो लागौँ हाम्रो किचनतर्फ। ओके, यसको लागि यहाँ के सामग्री चाहिन्छ मैले यहाँलाई देखाइरहेको छु। सो हामी के सामग्री कसरी बनाउने म यहाँलाई चाहिँ देखाउँदैछु। ओके, हामीले एउटा बल लिएका छौँ, यसमा चाहिँ म नरिवलको तेल चाहिन्छ हामीलाई। र यो हेर्न सक्नुहुन्छ, यो चाहिँ पानको पत्ता रहेको छ। पानको पत्ता तपाईँले सजिलै किन्न पाउनुहुनेछ। हामी यसको लागि यसलाई चाहिँ तयार गर्दैछौँ। पानको पत्तालाई यसरी चाहिँ तपाईँले टुक्रा टुक्रा बनाउनु पर्ने हुन्छ र हामी यसलाई चाहिँ यसरी विभाजित गरिरहेको छौँ। हामी यो चाहिँ तेल बनाउन गइरहेका छौँ, होइन? सो यसले चाहिँ तपाईँलाई पानको पत्तामा एकदमै धेरै राम्रो गुणहरू हुन्छ हाम्रो हेयरको लागि। सो पानको पत्ता यहाँले बजारमा सजिलै किन्न पाउनुहुन्छ, अथवा गाउँघरतिर त बोट पनि हुन्छ, सजिलै पाइन्छ यो, होइन? नपाउने हुँदा पनि पान पसलमा यहाँले 10 रुपियाँमा धेरैवटा पत्ता किन्न पाउनुहुन्छ। र पानको पत्ता लिनुहोस्। पानको पत्तालाई चाहिँ यसरी यहाँले चाहिँ टुक्रा टुक्रा बनाउन सक्नुहुन्छ। हामी यसलाई चाहिँ बनाइरहेछौँ, यहाँले मजाले चाहिँ हेर्न सक्नुहुन्छ। र हामीसँग छ नरिवलको तेल र पानको पत्ता, अनि यो रहेको छ तेजपत्ता। यहाँले सजिलै यो पनि पाउनुहुनेछ, चिया बनाउन हामी युज गर्छौँ। पानको पत्तामा हामी यसलाई पनि मिसाउँदैछौँ, तेजपत्ता। यसरी चाहिँ यहाँले मिसाउनु होला, चिया खान मात्र होइन, तपाईँको हेयरलाई उमार्नको लागि पनि यो अत्यन्तै राम्रो साबित हुनेछ। यसरी चाहिँ यहाँले घरमै यो तेल चाहिँ बनाउन सक्नुहुन्छ। तेजपत्ता यसलाई पनि यसरी चाहिँ टुक्रा टुक्रा बनाउनु होला। र हामीसँग अर्को प्रोडक्ट पनि रहेको छ, म यहाँलाई देखाउनेछु। पहिला हामी यसलाई चाहिँ हाम्रो तेलमा जुन हामी तेल बनाउँदैछौँ त्यसको लागि हामी यसलाई तयार गर्दैछौँ। पहिला यसरी सानसानो बनाउन सक्नुहुन्छ यहाँले। ओके, हामीले यो गरिसकेका छौँ। र यो रहेको छ हिबिकस, यहाँले घन्टी फुल सजिलै गाउँघरमा पाउनुहुन्छ। यसको त्यो मोटो मोटो बाक्लो पत्ता होइन, कलिलो पत्ता यहाँले चाहिँ यसरी लिनुपर्ने हुन्छ। र हिबिकसको पत्ता पनि अत्यन्तै धेरै राम्रो हुन्छ हाम्रो हेयरको लागि, हेयर ग्रोथको लागि पनि, हेयरलाई सिल्की बनाउनको लागि पनि यो तेल राम्रो हुन्छ भने, विशेष गरेर झरेको ठाउँमा तालु खुली कपालहरूमा चाहिँ नयाँ कपाल उमार्नको लागि यो अत्यन्तै सजिलो तरिकाको चाहिँ घरमै बनाउन सकिने तेल रहेको छ। र हामी यसलाई चाहिँ तयार गर्दैछौँ, यहाँले पनि यसरी चाहिँ यसलाई लिनुपर्ने हुन्छ। सो यो कसरी तयार गर्ने म यहाँलाई चाहिँ देखाउँदैछु। हामी बसाउँदैछौँ हाम्रो प्यान, यहाँले हेर्न सक्नुहुन्छ प्यान बसाउँदैछौँ। र यसमा हामी यो हाम्रो चाहिँ तेललाई तयार गर्नेछौँ। सबैभन्दा पहिला कोकोनट ओइल, मैले जस्मिनको लिएको छु, यहाँले लिनुपर्ने हुन्छ कोकोनट ओइल। यसलाई चाहिँ म लगाउँदैछु, यहाँले पनि यसरी चाहिँ लगाउनु होला। ओके, कोकोनट ओइल यहाँले लगाउनु पर्ने हुन्छ यसरी। र यो हामी धेरै दिनको लागि स्टोर बनाएर राख्दैछौँ, त्यही भएर मैले अलिक धेरै मात्रामा यो युज गरेको छु।
लिएको छु। सो यो हाम्रो प्यान तातिरहेको छ, यहाँले पनि यसरी चाहिँ कोकोनट ओइल चाहिँ लगाउनु पर्ने हुन्छ र यसमा हामी मिक्स गर्दैछौँ हामीले तयार पारेको इन्ग्रिडियन्ट्सहरू। यहाँले हेर्न सक्नुहुन्छ, कि हामीले घरमै बनाउन सकिने एकदमै सरल तरिकाको, सजिलो तरिकाको चाहिँ यो रहेको छ प्रोडक्ट। मैले यहाँ चाहिँ हाम्रो बनाउनुको लागि पनि तयार बनाएको छु र यो एकदम तातेको छ। यसमा हामीले जुन अघि बनाएको छौँ यसलाई लगाउनुहोस्, तेजपत्ता, हिबिकसको पत्ता, गन्डीफुलको पत्ता, अनि हामीले लिएका थियौँ पानको पत्ता, त्यो चाहिँ यहाँले यसरी चाहिँ लगाउनु पर्ने हुन्छ। यो पानी छ यसमा, चिसो छ, त्यही भएर चाहिँ पानी आइरहेछ। हल्का सुक्खा बनाएर लगाउनुहुन्छ, मैले यसलाई भर्खरै वास गरेँ, त्यो भएर चाहिँ यस्तो भइरहेछ। र यो एकदमै धेरै ब्राउन, यो सबै खैरो हुन्जेलसम्म चाहिँ यहाँले चाहिँ यसलाई चाहिँ तताउनु पर्ने हुन्छ। यो हाम्रो तेलमा चाहिँ यो हाम्रो जति पनि हामीले तेजपत्ता लगाएका छौँ, पानको पत्ता लगाएका छौँ, गन्डीफुल लगाएका छौँ, त्यो चाहिँ मजाले ताप्नु पर्ने हुन्छ र तातिसकेपछि हामी यसलाई चाहिँ युज गरेर देखाउँदैछौँ। यहाँलाई चाहिँ यो तेल कस्तो बन्छ म यहाँलाई देखाउँदैछु, त्यसपछि हामी चाहिँ एकजना बहिनीको हेयरमा यसलाई कसरी मसाज गरेर लगाउने तपाईँलाई म चाहिँ त्यो पनि देखाउँदैछु। ओके, हाम्रो यो चाहिँ तयार भइरहेको छ तेल, यहाँ हेर्न सक्नुहुन्छ यसको कलर पनि चेन्ज हुन्छ है। र नरिवलको तेल पनि अत्यन्तै राम्रो हुन्छ हाम्रो हेयरको लागि, हेयर ग्रोथको लागिदेखि लिएर चाहिँ हेयरलाई सिल्की बनाउन, नयाँ कपाल उमार्नको लागि। तर शुद्ध नरिवलको तेल यहाँले लिनुपर्ने हुन्छ, कोकोनट ओइल शुद्ध हुनु चाहिँ आवश्यक हुन्छ। र यो एकदमै धेरै हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो हाम्रो तयार भइरहेको छ। म अलिकति सानो आज बनाइदिँदैछु, यसरी चाहिँ तपाईँले यसलाई चाहिँ तयार गर्न सक्नुहुन्छ। यो सुक्खा हुँदैछ, हेर्नुहोला, यो सबै चाहिँ तेलमा मिश्रण भइसक्नुपर्छ, मिलिसक्नुपर्छ। यसरी चाहिँ यहाँले युज गर्नुपर्ने हुन्छ। ओके, हाम्रो तेल चाहिँ तयार भइसकेको छ। सो हामी यसलाई चाहिँ छानेर चाहिँ निकाल्दैछौँ। एउटा बल लिनुहोस्, बलमा चाहिँ यसलाई म चाहिँ छानेर देखाउँदैछु। यो चाहिँ अलिकति मजाले चाहिँ हाम्रो यो तयार भएको छ र यसरी यसलाई चाहिँ चाल्नुको सहायताले यहाँले चाल्नु होला, हाम्रो चाल्नी पनि अलिकति चिसो छ है। र यहाँ हेर्न सक्नुहुन्छ तेलको कलर व्हाइटबाट कस्तो भएको छ होइन, यो सबै चाहिँ चिजहरू मिलिसकेको छ हाम्रो तेलमा, अत्यन्तै मजाले मिलिसकेको छ र यो हाम्रो चाहिँ युज गर्नुको लागि एकदमै तयार भएको छ। र यसलाई भने अब हामी एप्लाई गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो तेल कस्तो बनेको छ। यो तेल चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ, हप्तामा 3 पटकसम्म आफ्नो कपालमा लगाएर चाहिँ मसाज गर्नुपर्ने हुन्छ। यसले तपाईँको हेयर ग्रोथको लागि अत्यन्तै राम्रो भूमिका निर्वाह गर्नेछ। यसलाई कसरी चाहिँ लगाउने म तपाईँलाई देखाउनेछु।
ओके, हामीले यो तेल तयार गरिसकेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ किचनमा हामीले यो तेललाई बनाएका छौँ र एकदम धेरै राम्रो कलर आएको छ। अघि पनि मैले यहाँलाई देखाएको थिएँ होइन। सो यसलाई हामी युज गर्दैछौँ बहिनीको हेयरमा। बहिनीको हेयर एकदमै सर्ट छ, अलिकति ड्राई पनि छ र यो कपालको लागि अत्यन्तै राम्रो हुन्छ यो तेल होइन। र उनी चाहिँ पहिलोपटक यसलाई अप्लाई गर्दैछिन् र यसलाई यहाँले मैले देखाउनुको कारण चाहिँ हामी कहिले पनि मसाज गर्न जान्दैनौँ कि, कपालको माथि माथि लगाउनुहुन्छ तपाईँहरू अनि त्यसपछि भएन भनिरहनुहुन्छ। कसरी गर्ने मसाज म यहाँलाई देखाउँदैछु। पहिला, सबैभन्दा पहिला यसरी थोरै कपाल चाहिँ यहाँले लिनुपर्ने हुन्छ। यसरी थोरै कपाल लिइसकेपछि यसरी तेल लगाउनुहोस् र यो कपालको यसरी जरा जरासम्म पुग्ने गरेर मजाले चाहिँ एक ठाउँमा तपाईँले लगभग चाहिँ 10 सेकेन्ड 15 सेकेन्डसम्म यसरी चाहिँ मसाज गर्नुहोस्। एकदमै धेरै रिलिफ पनि हुन्छ यहाँलाई, यसले कपालको जरा जरासम्म चाहिँ तेल पुग्न पाउँछ र माथिको भागमा चाहिँ यहाँले यसरी जराबाटै चाहिँ तेल तान्न सक्नुहुन्छ। हेर्नु होला, अत्यन्तै सरल तरिकाले यहाँले हेयर मसाज गर्न सक्नुहुन्छ र यसो गरिसकेपछि चाहिँ तपाईँको एकदमै धेरै राम्रो हुन्छ, जरासम्म तेल पुग्न पाउँछ र एकदम सजिलो तरिकाले चाहिँ तपाईँको हेयर ग्रोथ हुन्छ, बढ्छ पनि र चाहिँ तपाईँको कपाल झर्न पनि रोकिन्छ र नयाँ कपाल पनि पलाउनेछ। यो चाहिँ तपाईँले हप्तामा 3 दिन 4 दिनसम्म गर्न सक्नुहुन्छ। राति लगाएर यसरी राख्नुहोस्, यसरी मसाज गर्नुहोस् अनि बाटेर सुत्नुहोस् र यहाँले भोलिपल्ट चाहिँ यसलाई वास गर्नुहोस्। कन्टिन्यू पनि गर्न सक्नुहुन्छ, यसले केही पनि साइड इफेक्ट गर्दैन, यो अत्यन्तै राम्रो रहेको छ र यसो गर्नुभयो भने तपाईँको हप्ता 10 दिनमै चाहिँ यहाँको कपाल उम्रिन थाल्छ। मसाज गर्ने तरिका मैले यहाँलाई सिकाइहालेँ, यसरी चाहिँ यहाँले मसाज गर्नुपर्ने हुन्छ र एकदम सजिलो तरिकाले चाहिँ मसाज गरेर चाहिँ आफ्नो हेयरलाई चाहिँ राख्नुपर्ने हुन्छ र बेलुका राखेर बिहान यहाँले धुनुभयो हुन्छ, बाटेर सुत्नुभयो र बिहान उठेर चाहिँ बाँधेर सुत्नुभयो भने अझ राम्रो हुन्छ र यसरी यहाँले सजिलै तरिकाले आफ्नो हेयरलाई चाहिँ मसाज गर्न सक्नुहुन्छ। यसले म ग्यारेन्टी दिन्छु तपाईँको नयाँ कपाल उम्रिनेछ, कपाल झर्ने समस्यालाई पनि निराकरण गर्नेछ। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेटौँला, आजको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।